विशाल। आज म तपाईहरुलाई म्याथको केही प्रब्लमहरु लिएर आएको छु, जसमा क्वेशन नम्बर 1 मैले एउटा तपाईलाई तल लेखिरहेको छु, जस्तै पढ्न सकिन्छ। तपाईहरुले नि राम्रोसँग हेर्नुस्, यसलाई नोट पनि गर्नु होला। जस्तै म पढ्छु, दिएको भेन चित्रमा टी र एमले क्रमशः चिया र दूध मन पराउँछन् भनी पत्ता लगाउनुहोस्। आईमा कार्डिनल नम्बर टी युनियन एम, डबल आईमा कार्डिनल नम्बर टी इन्टरसेक्सन एम, ट्रिपल आईमा कार्डिनल टी युनियन एम को होल कम्प्लिमेन्ट, आईभीमा कार्डिनल ओन्ली टी, भीमा कार्डिनल ओन्ली एम र भिआईमा कार्डिनल नम्बर यु। जस्तै म तपाईलाई ढिलो नगरिकन डाइरेक्ट बताउन गइरहेको छु र यसलाई एक एक गरी बुझाइदिन्छु पनि। जस्तै पहिला गरौँ सोलुसन हियर, नम्बर आएको क्वेशन गरौँ, कार्डिनल नम्बर टी युनियन एम। अब यसमा बुझ्नुस्, टी युनियन एम, टी को मतलब छ टी, जस्तै माथि क्वेशनमा दिएको छ क्रमशः चिया र दूध मन पराउँछन्, त्यसकारण चियालाई अंग्रेजीमा टी भनिन्छ, त्यसको फर्स्ट लेटर टी, र दूधलाई अंग्रेजीमा मिल्क भनिन्छ, त्यसको पहिलो लेटर एम राखेको। टी युनियन एम को मतलब टी युनियन मिल्क, चिया र दूध मन पराउने। अब यसलाई पहिला भेन चित्रबाट हामी प्रश्न गरौँ। अनि लेखौँ भेन चित्रद्वारा। अब टी युनियन एम को मतलब हो यो टी अनि यो यु दुईटैको योगफल। टी युनियन एम लाई भनेको दुईटैको योगफल। जस्तै म एउटा तपाईलाई सानो भेन डायग्राम देखाउँछु। भेन डायग्रामबाट यसको मात्र देखाउँछु म भेन डायग्राम यहाँनिर। यो भेन डायग्राम त बनाउनु पर्दैन, तर तपाईलाई बुझ्नको लागि म बनाउन गइरहेको छु। कहिले पनि भेन डायग्रामको पिक्चर बनाउँदाखेरि पेन्सिल युज गर्नु होला। मैले मात्र यहाँ पेन युज गरेको छु तपाईलाई बुझ्नको लागि, पेनले मिल्दैन। जस्तै यो युनिभर्सल सेटको यो टी र एम छ भने टी युनियन एम को भेन डायग्राम हुन्छ यो छाया पारेको भाग, यो पुरै यति मात्रै टी युनियन एम। त्यसैले भेन चित्रद्वारा लेखिएको, भेन चित्रद्वारा। अब कार्डिनल नम्बर टी युनियन एम भनेको के हो? अब यसको फर्मुला हुन्छ, अब यति छाया पारेको भाग भनेपछि त यति पर्यो 15, 20 र 18 भनेपछि यो 15 मात्र के हो त? यो पुरै टी हो नि, यो पुरै टी हो, यो पुरै गोलो टी हो, जसमा 15 पनि छ 20 पनि छ, यो पुरै गोलोमा। फेरि एममा पनि पुरै गोलो, यसमा पनि 20 पनि छ 18 पनि छ भनेपछि यति यो 15 मात्रको भाग भनेको यो भाग र यति भाग हो। यो भाग र यति भाग भनेको कार्डिनल ओन्ली टी प्लस त्यस्तै यति भाग भनेको कार्डिनल ओन्ली एम प्लस यो बीचको भाग भनेको, यो बीच भनेको दुईटैमा छ 20, यो गोलोमा पनि छ यो एम को गोलोमा पनि छ, दुईटै सर्कलमा परेछ नि यसको दुईटैको के हो? साझा भयो। यो दुईटैको साझा भनेको कार्डिनल नम्बर टी इन्टरसेक्सन एम, दुईटैको साझाको कारणले। इक्वल टु कार्डिनल ओन्ली टी भनेको 15 भयो प्लस कार्डिनल ओन्ली एम भनेको 18 भयो प्लस कार्डिनल टी इन्टरसेक्सन एम भनेको 20 भयो। अब यो तिनटैको सम भनेको अब 0 8 5 0 8 भनेको 8, 8 मा 5 जान्छ 8 5 13 को 3, हात लागे 1 2 1 3 4 5 5 1 53 यसको मतलब त्यसकारण कार्डिनल नम्बर टी युनियन एम इज इक्वल टु 53 एन्सर भयो हाम्रो। अब नम्बर 2 मा, नम्बर डबल आईमा, डबल आईमा भनेको छ के भनेछ? कार्डिनल टी इन्टरसेक्सन एम, यसलाई नि भेन चित्रद्वारा लेख्यौं। भेन चित्रद्वारा माथि दिएको छ भेन चित्र, यसको पनि म तपाईलाई बुझ्नको लागि सानो
भेन डायग्राम बनाउँछु। यो बनाउनु पर्दैन, तपाईहरुले मात्र पिक्चर मात्र यो बुझ्नु होला। मैले तपाईहरुलाई बुझाउनको लागि मात्र दिएको यसको मतलब। यो टी भयो, यो एम भयो, यो युनिभर्सल सेट भयो भनेपछि इन्टरसेक्सन भनेको साझा। इन्टरसेक्सनको मतलब हुन्छ साझा। जस्तै यो पुरा टी भयो अनि यो पुरा एम भयो। यो पनि पुरै गोल हो, यो नि पुरै गोल हो, दुईटै गोल हो। कहाँ मिलेको छ नि त? यहाँ मिलेको छ। यसको पनि यसमै गएको छ, यसको पनि यही गएको छ भनेपछि यो जुन गोलो भाग छ यो भाग चाहिँ भयो यसको साझा, कमन। यो छाया पारेको भाग जुन मैले कालो कलर पुरै कालो गर्दिए नि, यही भागलाई भन्छ इन्टरसेक्सन। यति मात्रै इन्टरसेक्सन। अब यो चित्रमा यो छाया पारेको भाग कहाँ छ त भन्दाखेरि यो छ टी र एम को। त्यसैले कार्डिनल नम्बर टी इन्टरसेक्सन एम इक्वल टु 20 भेन चित्रबाट। त्यसकारण कार्डिनल नम्बर टी इन्टरसेक्सन एम इक्वल टु 20 नै यसको एन्सर भयो।